दशैं र तिहार जस्ता ठूला चाडबाड सकिए स्थानीय मेला पर्व र जात्राहरू पनि लगभग सकिए चाडबाडको छेको पारेर गाउँसम्म पुगेकाहरू अधिकांश फेरि कर्मथलोतर्फ नै फर्किए पारिवारिक जमघटले भरिलो बनेको रुकुम पश्चिम फेरि रित्तै हुन थालेको छ ठूला चाडबाड र मेला पर्व सकिएसँगै बिस्तारै गाउँहरू सुनसान बन्दै जान थालेका छन् यति बेला आगुनको डिलमा बसेका छन् केही वृद्ध वृद्धा र केटाकेटी मात्रै कोही देश पुगे कोही प्रदेश धेरै जसो आफ्नो जन्मघरमा रहेनन् रुकुमका अधिकांश गाउँको यस्तै एकै प्रकारको कथा व्यथा छ अब डाँडामाथिको घाम जस्ता ज्येष्ठ सदस्यले आँगनको डिलबाट छोराछोरीलाई सम्पर्क गर्नेछन् अनि टिलपिल टिलपिल आँसुले आँखा भरिलो बनाउँदै आफूदेखि टाढा रहेका सन्तानसँग संवाद गर्नेछन् आफू जन्मे हुर्केको गाउँमै बसेर त्यही ठाउँका लागि काम गर्ने वातावरण किन बन्न सक्दैन किन जानुपर्छ सबैलाई आफ्नो घरभन्दा टाढा जन्मभूमि र जन्मदातासँग भेटिन किन दशैं नै पर्खिनुपर्छ दशैं तिहारमा आन्छन् बाबु अनि गइरहन्छन् अनि यस्तै त आफ्नो त दुःख त यस्तै त बाबु के गर्ने र छोरा छोरी सबै हुन्छन् काठमाडौँमा छन् नाति नातिना पनि हुन्छन् बाबु गायक शिशिर योगीले गीतमा भने जस्तै गाउँमा परेका बेला काँध थाप्न सक्ने दरिलो पुस्ता छैन मर्दाको मलामी र पर्दाको जन्ती सबैका लागि हजुरबा र बा पुस्ता नै अघि सर्नुपर्छ एक्लै बस्दाखेरि ज्येष्ठ नागरिकहरूमा चाहिँ असुरक्षा त्यसमा एक्लोपन उदासीपन र संरक्षण प्रतिको ठुलो अभाव खट्किएको छ धन सम्पत्ति जोडियो होला महल पनि ठडियो होला तर परेका बेला पानीसम्म खुवाउने सन्तान छेउमा नहुँदा अनुभूत नै हुन नसक्ने सन्तानको प्रगतिले मात्रै के गर्न सक्छ र कान्तिपुर समाचारका लागि महेश केसी रुकुम पश्चिम